समाचारमा यहाँलाई स्वागत छ। म प्रहलाद विष्ट। सुरु गरौँ अहिलेका मुख्य समाचारका शीर्षकहरूबाट। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमाथि सर्वोच्च अदालतमा जवाफ बहस थालियो। निर्वाचन आचार संहिताको विषयमा निर्वाचन आयोगद्वारा राजनीतिक दलहरूसँग छलफल। ललिता निवास जग्गा प्रकरणमा तत्कालीन प्रधानमन्त्री माधव नेपाल र बाबुराम भट्टराईको संलग्नताबारे सर्वोच्चमा सुनवाई सुरु। आरोपपत्र र प्रमाण पेश गर्न अख्तियारलाई आदेश। निजामती सेवाका कर्मचारीलाई प्राथमिकतामा राख्दै तेस्रो चरणको खोप अभियान सुरु। अभियान फागुन 8 गतेसम्म सञ्चालन हुने स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। बेलायतमा 6 देखि 17 वर्षसम्मका बालबालिकाहरूमा कोरोना विरुद्धको खोप परीक्षण गरिने। 300 स्वयंसेवकले परीक्षणमा सहभागिता जनाउँदै। र राष्ट्रिय महिला लीग फुटबल अन्तर्गत आइतबारको खेलमा त्रिभुवन आर्मीको फराकिलो जित। रौतहटको चन्द्रपुर नगरपालिका 6-1 गोलले अन्तरले पराजित। राउत क्षेत्री सेवा समाज नेपालको साधारण सभा तथा महाधिवेशन सम्बन्धी सूचना। यस राउत क्षेत्री सेवा समाज नेपालको कार्य समितिको मिति 2077 साल पौष 25 गते शनिबार बसेको बैठकको निर्णय अनुसार संस्थाको 13औं साधारण सभा तथा 6औं महाधिवेशन निम्न मिति, स्थान र समयमा हुने भएको हुँदा विशिष्ट गोत्रीय राउतका सम्पूर्ण साधारण तथा आजीवन सदस्यहरूलाई उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछौं। मिति 2077 साल फागुन 15 गते शनिबार। स्थान काठमाडौँ बैंकेट प्राली, नयाँ बानेश्वर, थापा गाउँ। समय बिहान 11 बजे। अध्यक्ष इन्जिनियर भगवान बहादुर राउत। मोबाइल नम्बर 985110 96594, 985110 96594। Capital Connection. Connecting worldwide. क्यापिटल समाचार अब विस्तारमा। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमाथि सर्वोच्च अदालतमा जवाफी बहस सुरु भएको छ। पक्ष र विपक्षका कानून व्यवसायको बहस सकिएपछि आइतबारबाट जवाफी बहस सुरु भएको हो। बहसका क्रममा अधिवक्ता कञ्चन कृष्ण न्यौपानेले प्रधानमन्त्रीका वकिलहरूले प्रतिरक्षाका क्रममा उठाएका तर्कहरूमा संवैधानिक आधार नरहेको जिकिर गर्नु भएको छ। प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार संविधानको कुन धारामा छ भनेर सरकारी वकिलहरूले पुष्टि गर्न नसकेको न्यौपानेले बताउनुभयो। सरकारी तथा प्रधानमन्त्रीका वकिलहरूले प्रतिनिधि सभा विघटन गर्ने निर्णयलाई आवश्यकताको सिद्धान्तको रूपमा मात्रै तर्क गरेको उहाँको भनाइ छ। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले गएको पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि त्यस विरुद्ध परेका रिटमाथि सर्वोच्चमा संवैधानिक इजलासमा सुनवाई भइरहेको छ। गएको माघ 4 गतेदेखि जारी विषय केन्द्रित बहस अन्तर्गत सुरुका 2 हप्ता 13 निवेदकका तर्फबाट वकिलहरूले बहस गरेका थिए। त्यसपछिको 2 हप्ता सरकारका तर्फबाट वकिलहरूले प्रतिरक्षा बहस गरेका थिए। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवाराले वकिलहरूलाई जवाफी बहस सकेसम्म छोटो गर्न भन्नुभएको छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता 2077 का सम्बन्धमा विभिन्न राजनीतिक दलहरूसँग छलफल गरेको छ। आइतबार आयोग परिसरमा आयोजित छलफलमा विभिन्न 14वटा राजनीतिक दलका प्रतिनिधिहरू सहभागी थिए। राजनीतिक दलका अधिकांश प्रतिनिधिले निर्वाचन आयोगले आचार संहिता जारी गरे पनि आचार संहिता पालन भए नभएको अनुगमन चुस्त हुन नसकेको तथा आचार संहिता उल्लङ्घन गर्नेमाथि कारबाही गर्ने नगरेको भन्दै त्यसतर्फ ध्यानाकर्षण गराएका थिए। नेकपा प्रचण्ड माधव समूहले भने निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने सरकारलाई कारबाही नगरेको आरोप लगाएको छ।
आफैले निर्वाचन घोषणा गरेर आफै आचार संहिताको उल्लङ्घन गर्ने सरकारप्रति आयोग मौन बसेकोले उसको भूमिकाप्रति शंका उब्जिएको प्रचण्ड माधव समूहको भनाइ छ। तपाईहरुले यो निर्वाचनको आचार संहिता त बनाउनु भयो, 64% मत भएको राजनैतिक दलको विवाद सम्बन्धी प्रश्नहरू हल नगरिकन कसरी निर्वाचन सम्पन्न गर्नुहुन्छ? ती नेपाल कम्युनिस्ट पार्टी नेकपाको छ 64% मत छ, त्यो हल नगरिकन, त्यसको विवाद सम्बन्धी हल नगरिकन निर्वाचन अगाडि बढ्न सक्दैन। त्यस्तै नेपाली कांग्रेसका नेता आनन्द प्रसाद ढुङ्गानाले आचार संहिता माथिको छलफलको क्रममा विभिन्न सरकारी कार्यालय तथा आयोगमा नियुक्ति, बढुवा, सरुवा लगायत काम नियमित प्रक्रियाको बहानामा गर्न नहुने भएकोले त्यसतर्फ ध्यान दिन आयोगको ध्यानाकर्षण गराएको बताउनुभयो। उहाँले सरकारले मिति तोकिसकेकोले निर्वाचनका लागि आयोगको तयारीलाई रोक्न नमिल्ने प्रतिक्रिया दिनुभयो। के भने कानुनी राज्यलाई स्वीकार गर्ने नेपाली कांग्रेस भएकोले हामी कानुनले, न्यायालयले, सर्वोच्चले जे निर्णय गर्छ त्यो हामी जान्छौँ। प्रवक्ता राजकुमार श्रेष्ठले आयोगले तयार पारेको आचार संहितामाथि छलफल गरिएको र केही दलले लिखित सुझाव पनि दिएको बताउनुभयो। उहाँले तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्ने गरी आयोगले तयारी अघि बढाएको स्पष्ट पार्नुभयो। धेरैचोटि भनिसकेका छौँ, तोकिएको मितिमा आयोग निर्वाचन सम्पन्न गराउनका लागि आफ्नो तयारीको कार्यहरू अगाडि बढाइरहेको छ र सक्छ। निर्वाचन आयोगले आइतबार निर्वाचन आचार संहिता 2077 माथि दलहरूसँग छलफल गरेको हो। आयोगले विगतको भन्दा विस्तृत रूपमा आचार संहिता निर्माण गरिएको जनाएको छ। बालुवाटार स्थित ललिता निवास जग्गा अनियमितता प्रकरणमा मुछिएका तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल लगायतको संलग्नताबारे सर्वोच्च अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग प्रमाण मागेको छ। जग्गा अपचलनका विषयमा दायर मुद्दामा सुनवाई गर्दै न्यायाधीशद्वय आनन्द मोहन भट्टराई र हरिप्रसाद भुयालको संयुक्त इजलासले यस्तो आदेश गरेको हो। बालुवाटारको सरकारी जग्गा व्यक्तिका नाममा दर्ता गराउने प्रक्रियामा संलग्न अख्तियारका पूर्व प्रमुख आयुक्त दीप कुमार बस्नेत थरोटीमा रिहा भइसकेका छन्। डाक्टर शोभाकान्त ढकाललाई विशेष अदालतले थुनामा राख्न आदेश दिइसकेको छ। 2076 साल माघ 22 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। ललिता निवासको 279 रोपनी मध्ये 136 रोपनी व्यक्तिको नाममा गराउने काममा संलग्न व्यक्तिको सूचीमा रहेको तत्कालीन प्रधानमन्त्री नेपाल र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको संलग्नताको विषयमा अदालतले अख्तियारसँग आवश्यक कागजपत्र मागेको हो। यसअघि ललिता निवास प्रकरणमा अख्तियारले नीतिगत निर्णय मात्र गरेको भन्दै तत्कालीन प्रधानमन्त्री नेपाल र भट्टराईलाई मुद्दा चलाउने निर्णय गरेपछि वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले रिट दायर गर्नुभएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहले सरकारको प्रतिगमन विरुद्ध चौथो चरणको आन्दोलन घोषणा गरेको छ। प्रतिनिधि सभा विघटन गर्ने सरकारको प्रतिगमनकारी निर्णयको विरुद्ध प्रचण्ड माधव समूहले फागुन 5 गतेदेखि 15 गतेसम्म काठमाडौँ लगायत मुलुकभर विरोध प्रदर्शन, सभा तथा हस्ताक्षर अभियान सञ्चालन गर्ने भएको छ। 15 गतेसम्म संघीय राजधानी र प्रदेश राजधानीमा दैनिक जसो विरोध प्रदर्शनका कार्यक्रम हुने भएका छन्। प्रचण्ड माधव समूहले प्रतिगमन विरुद्ध फागुन 12 गते चितवन र 21 गते ताङमा ठूलो विरोध प्रदर्शन गर्ने भएको छ। संविधान र लोकतन्त्रको पक्ष तथा सरकारको प्रतिगमन विरुद्ध फागुन 7 देखि 15 गतेसम्म हस्ताक्षर कार्यक्रम गरिने भएको छ। त्यस्तै प्रचण्ड माधव समूहले नेपालगञ्ज र जनकपुरमा पनि ठूलो सभा गर्ने तयारी गरेको छ। ती स्थानमा गरिने सभाको मिति पनि टुङ्गो लगाउने केन्द्रीय संघर्ष समितिका प्रवक्ता योगेश भट्टराईले जानकारी दिनुभयो। कमिटीको आयोजनामा जिल्लामा जिल्ला स्तरीय विरोध प्रदर्शन तथा सभाहरूको आयोजना गर्ने सबै जिल्ला कमिटीहरूले यो फागुन 5 देखि 12 गतेसम्म आफ्नो आफ्नो जिल्ला सदरमुकाम अथवा अनुकूल ठाउँमा जिल्ला कमिटीहरूले यो कार्यक्रम आयोजना गर्नेछन्। फागुन 12 गते चितवन र फागुन 21 गते दाङमा ठुलो जनप्रदर्शन विरोध प्रदर्शन हुनेछ भने जनकपुर र नेपालगञ्जमा पनि ठुला जनप्रदर्शनहरू आयोजना हुनेछन् र त्यसको मिति हामी छिटै तोक्नेछौँ। नेपालगञ्ज जनकपुरको
प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक र निरङ्कुश कदम अलोकतान्त्रिक ढंगले जारी गरेको अध्यादेश मार्फत संवैधानिक निकायका पदाधिकारी नियुक्त गरी संविधान र कानूनको ठाडो उल्लङ्घन गर्ने काम भएको भन्दै ती सबै नियुक्ति खारिजी गरी संविधान एवं कानून कार्यान्वयनको अवस्थामा ल्याउन आफूहरूले देशव्यापी संघर्षको कार्यक्रम गरेको नेता भट्टराईले बताउनुभयो। यो राजधानी र प्रदेशका राजधानीहरूमा सम्बन्धित पार्टी कमिटी र जनवर्गीय एवं मोर्चा संगठनको तर्फबाट संघर्षका अन्य विभिन्न सृजनात्मक खालका कार्यक्रमहरू निरन्तर अगाडि बढ्नेछन्। आइतबार बिहान पेरिस डाँडामा बसेको पार्टीको केन्द्रीय संघर्ष समितिले तय गरेको आन्दोलनका कार्यक्रमलाई पत्रकार सम्मेलन गरी जानकारी गराइएको हो। प्रचण्ड माधव समूहले पुस 5 गतेदेखि लगातार संघर्षको कार्यक्रम सञ्चालन गर्दै आएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल पक्षका प्रवक्ता नारायण काजी श्रेष्ठले पशुपतिनाथलाई राजनीतिक स्वार्थको लागि उपयोग गरिएको बताउनु भएको छ। आइतबार नेकपा केन्द्रीय संघर्ष समितिको चौथो चरणको आन्दोलन घोषणा कार्यक्रममा सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रवक्ता श्रेष्ठले आफ्ना नेताहरूको प्रस्तुतिलाई गलत ढंगले तोडमोड गरेर धर्म र पशुपतिनाथलाई संकीर्ण राजनीतिक स्वार्थको निम्ति उपयोग गरिएको बताउनु भएको हो। पशुपतिनाथ विश्वभरिको हिन्दूहरूको आराध्य देव र आस्थाको केन्द्र भएकोले आफूहरूले सम्मान गर्ने उहाँको भनाइ थियो। त्यस्तै संवेदनशील पक्षलाई निकृष्ट तुच्छ स्वार्थको निम्ति दुरुपयोग नगर्न पनि उहाँले सम्बन्धित पक्षलाई अनुरोध गर्नुभयो। हाम्रो यो विरोध प्रदर्शन र सभा सहितका कार्यक्रमहरू चाहिँ प्रतिगमनको विरुद्ध असंवैधानिक कदमको विरुद्धमा हो र देशमा संविधान र लोकतन्त्रको रक्षा गर्न फेरि एकचोटि हामीले सङ्घर्ष गर्नै पर्ने बाध्यताको परिणामस्वरूप हामीले सङ्घर्षको कार्यक्रम गरेका हौँ, विरोध प्रदर्शन र सभा गरेका हौँ। त्यो चाहिँ पार्टीको आधिकारिकताको निम्ति पार्टीको मान्यता प्राप्त गर्नलाई होइन। श्रेष्ठले आफूहरू सडक सङ्घर्षमा मात्र नभई कानूनी मोर्चामा पनि सङ्घर्ष गरिरहेको बताउनुभयो। सरकारले निर्वाचन गराउनुको निम्ति निर्वाचनको मिति घोषणा गरेको होइन भन्ने कुरामा स्पष्ट हुन जरुरी रहेको उहाँको भनाइ छ। सङ्घर्ष सफल बनाएर संसद पुनर्स्थापना गर्ने पनि उहाँको दाबी छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साक्यले विद्युत वितरणको सञ्जाल पुरानो र अपर्याप्त रहेको बताउनु भएको छ। विद्युत प्राधिकरण केन्द्रीय कार्यालयमा आइतबार आयोजित बधाई तथा शुभकामना कार्यक्रममा कार्यकारी निर्देशक साक्यले विद्युतको आपूर्ति यथेष्ट भए पनि विद्युत प्रसारण र वितरणको सञ्जाल पर्याप्त नभएको बताउनु भएको हो। उहाँले आर्थिक स्रोत साधनका कारण विद्युत सञ्जाल सुदृढीकरण गर्नु चुनौतीपूर्ण रहेको बताउनु भयो। उहाँले विद्युतको माग तथा खपत बढाउनको लागि प्रसारण र वितरणमा पनि लगानी बढाउनु पर्नेमा जोड दिनुभयो। प्रसारण र वितरणको सञ्जाल पुरानो र अपर्याप्त छ। सुदृढीकरण गर्दा आर्थिक स्रोतको समस्या छ। आर्थिक स्रोत अहिले विगतभन्दा धेरै बढी छ, त्यसले अत्यन्तै बढी आर्थिक स्रोतको जरुरत छ भने ती पुरानो सञ्जालहरूलाई परिवर्तन संस्थापन नयाँ सञ्जाल बनाउनको लागि सर्वसाधारणको अवरोध समस्या हामी भइरहेका छौँ। कार्यकारी निर्देशक साक्यले वितरण ट्रान्सफर्मर, वितरण सञ्जाल, ट्रान्सफर्मर स्टेसन, ट्रान्समिसन लाइन धेरै बनाउनु पर्ने अवस्था रहेको र त्यसको लागि प्राधिकरणको क्षमता कमजोर भएको बताउनु भयो। 10,000 मेगावाट 10,000 मेगावाट भन्दै गर्दा त्यो धान्ने कसरी त त्यसलाई धान्ने कसरी प्रश्न अगाडि छ। वितरण ट्रान्सफर्मर, वितरण सञ्जाल, ट्रान्सफर्मर सबस्टेसन, ट्रान्सफर्मर ट्रान्समिसन लाइन त्यति धेरै बनाउनु पर्ने छ कि त्यस बनाउनको लागि हाम्रो क्षमता अहिले एकदमै ठिक भइसक्यो। त्यसको लागि छिटै त्यसलाई अगाडि बढाउनु पर्छ। उहाँले विद्युत प्रसारण तथा वितरण र खपत लगायत समग्र समस्या समाधानको निम्ति छुट्टै व्यवस्था गर्नुपर्ने आवश्यकता समेत औल्याउनु भयो। क्यापिटल समाचारमा अब पालो भएको छ विश्रामको। मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारिपारी क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारिपारी। तपाईको परिवेश र बाँकी विश्वका सम्पूर्ण सन्दर्भ मानव सभ्यताका
विविध आयाम, साथमा रोचक विश्व अनि विज्ञान र प्रविधिको चर्चा। कार्यक्रम गोलार्ध। मेरो चिन्ता मेरो दुःख बुझ्दैनन् कोही के गरम, भन्न पनि डर लाग्छ हुन्छ धेरै शरम। के गर्छन् खै नानी बाबु बसी इन्टरनेटमा, के हेर्छन् उनीहरू सधैँ इन्टरनेटमा। सुन ए नानी बाबु, बुझ ए नानी बाबु, राम्रो कुरा हेर्नु पर्छ सधैँ इन्टरनेटमा, चाहिने कुरा खोज्नु पर्छ सधैँ इन्टरनेटमा। नचिनेको मान्छेले आफ्नै भन्ने साथीले यसो हेर भन्लान् नि उसो गर भन्लान्। लाज लाग्ने फोटो भिडियो हुन्न भन्नु पर्छ है, दुर्व्यवहार भएमा डराउनु हुन्न भन्नलाई। सुन ए नानी बाबु, बुझ ए नानी बाबु, राम्रो कुरा हेर्नु पर्छ सधैँ इन्टरनेटमा, चाहिने कुरा खोज्नु पर्छ सधैँ इन्टरनेटमा। इन्टरनेट मार्फत हुने यौन दुर्व्यवहारबाट आफ्नो बालबालिकालाई सुरक्षित राखौँ। विश्रामपछि क्यापिटल समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लैङ्गिक हिंसा विरुद्ध कडा कानून बनाई प्रभावकारी कार्यान्वयन गर्नुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिले लैङ्गिक हिंसा विरुद्धका अभियन्ताहरूसँग आइतबार गरेको अन्तर्क्रियामा बोल्दै सरोकारवालाहरूले लैङ्गिक हिंसाका घटना दिन प्रतिदिन बढिरहेको र दोषी उप कारबाही हुन नसकेको भन्दै कडा कानून बनाउनु पर्नेमा जोड दिएका हुन्। उनीहरूले विद्यमान कानून कार्यान्वयन फितलो भएकोले कार्यान्वयन पक्षलाई सशक्त बनाउन पनि माग गरेका छन्। राष्ट्रिय सभा सदस्य प्रमिला कुमारीले मानव ओसार पसारको घटना, बोक्सीको नाममा अमानवीय व्यवहार, दाइजोको न्युमा हुने अमानवीय व्यवहारले अझै निरन्तरता पाइरहेको बताउनु भयो। उहाँले महिलामाथि विभिन्न बहानामा हुने यस्ता अपराध नियन्त्रणका लागि दोषीलाई कडा सजायको व्यवस्था गरिनुपर्ने आवश्यकता औल्याउनु भयो। पोसारको घटना बढ्दै गइरहेको छ। बोक्सा बोक्सीका नाममा गरिने अमानवीय दुर्व्यवहार र अपराध अझै कायम छ। दाइजो तिलकका नाममा छोरीहरूको जीवन समाप्त गरिने अपराधले अझै निरन्तरता पाउँदैछ। बाल विवाह र छुवाछुतले पनि निरन्तरता नै पाएको छ। वर्गका रूपमा गरिब, भूगोलका रूपमा ग्रामीण क्षेत्र र वर्णका रूपमा अछुत बनाइएका समुदायमाथि यस किसिमका घटनाहरू अत्यधिक हुने गरेको छ। खिल नेपाल महिला सङ्घकी केन्द्रीय सदस्य सीता पौडेलले महिलामाथि हुने घरेलु हिंसा हेर्ने गरी पारिवारिक अदालत गठन गर्नुपर्ने आवश्यकता औलाउनु भयो। महिलाहरूको छुट्टै अदालत भए उनीहरूलाई आफ्ना समस्या राख्न सहज हुने भएकोले छुट्टै महिला इजलासको पनि व्यवस्था गरिनुपर्ने बताउनु भयो। एउटा छुट्टै महिला इजलासको एकदमै जरुरी हुन्छ। त्यो भयो भने अनि त्यो महिलाहरूले आफ्ना समस्याहरू पनि राम्रोसँग राख्न सक्छन्। तर यो पारिवारिक अदालतको कुरा के थियो भने त्यो अलि गोप्य ढङ्गले उहाँहरूसँग छलफल गर्ने भन्ने खालको कुरा थियो। लैङ्गिक हिंसा अन्त्यको लागि मानसिकतामा परिवर्तन ल्याउँदै पुरुषको सहभागिता पनि आवश्यक रहेको उहाँको भनाइ थियो। राजनीतिक संक्रमणसँगै मुलुकमा हरेक दिन बलात्कार तथा यौनजन्य हिंसा बढिरहेको छ। प्रहरीको तथ्याङ्क अनुसार अपराधमा राजनीतिकरण र राजनीतिमा अपराधीकरण बढेसँगै समाजमा हत्या, हिंसा तथा बलात्कारका घटना बढिरहेको छ। यसको जरो कुनै न कुनै रूपमा राजनीतिसँग जोडिनु अहिलेको नेपाली समाजको समस्या हो। अचला लोहनीको यो रिपोर्ट। नेपाल प्रहरीको तथ्याङ्क अनुसार अहिले हरेक दिन औसत 7वटा बलात्कार जन्य घटना हुने गरेको छ र यो आँकडा दिनहौ बढ्दो छ। त्यसमा पनि व्यक्ति हत्या र आत्महत्यापछि समाजमा अहिले बलात्कार जन्य घटना तेस्रो ठूलो समस्याका रूपमा स्थापित भइरहेको छ। अझ 80% भन्दा बढी यौनिक हिंसा आफ्नै घर परिवार भित्रबाट हुने गरेकाले अझै थुप्रै घटना प्रहरीको पहुँचमा आउन नसकेको अपराध अनुसन्धानविदहरू बताउँछन्। उनीहरूको एक किसिमको पकड र तपाईँको सकेसम्म जुन यो नेपाल प्रहरी या जुन गृह प्रशासन छ त्यसलाई कमजोरभन्दा कमजोर गर्नेतिर उनीहरू लागि आफ्नो स्वार्थको लागि आफू फाइदा लिनुको लागि होइन द्वन्द्वले पनि कुनै न कुनै रूपमा असर लिएर आएको छ। समाज असहनशील भएको छ।
समाज अनुशासनहीन भएको छ र समाज तपाईँको दण्डहीन पनि भएको छ। त्यो कुरा हामीले स्वीकार गर्नै पर्छ हामीहरूले। विज्ञहरूका अनुसार महिला तथा बालबालिका निरन्तर यौनजन्य हिंसाको शिकार हुनुमा विगतमा नेपालमा 10 वर्षसम्म चलेको सशस्त्र हिंसा प्रमुख कारण हो। त्यसपछि नेपाली समाजमा अपराधको मनोविज्ञान र अपराधलाई राजनीतिक खोल ओढाउने श्रृङ्खला चल्दै आएको छ। तैपनि सरकारका जिम्मेवार अधिकारीहरू अपराधमा राजनीतिकरण र अपराधी संरक्षण गर्ने प्रश्नमा सरकारले कहिल्यै कसैसँग सम्झौता नगर्ने जिकिर गरिरहेका हुन्छन्। म तपाईहरूको अगाडि भन्न चाहन्छु, निर्मला हत्याकाण्ड, बलात्कार गरेर हत्या गर्ने कुरा होस् अथवा भागीरथी हत्याकाण्ड होस्, यस्ता हत्याकाण्डका अपराधीहरूलाई पानी मुनि गए पनि छोडिने छैन, विश्वका कुनै भागमा भागेर पुगे पनि छोडिने छैन। नेपाली समाज दिनदिनै संवेदना शून्य बनिरहेको छ। 9 महिने बालिकादेखि वृद्धाहरू समेत बलात्कारको निशानामा परिरहेका छन्। गत आर्थिक वर्षमा 1244 वटा बलात्कार सम्बन्धी उजुरी परेकोमा अधिकांश अपराधी कानुनी कारबाहीको दायरामा आएका छैनन्। विद्यमान सामाजिक संरक्षण तथा प्रशासनिक व्यवधानका कारण अझै धेरै पीडित प्रहरीको उजुरी लिएर आउन नसकिरहेको सरोकारवालाहरू बताउँछन्। यस हिसाबले नेपाली समाजले अझै धेरै यौनिक हिंसा र अपराध ढाकछोप गरेर राखिरहेको सर्वसाधारणको बुझाइ छ। एउटा महिला बलात्कारित हुन्छ भने उसको योनि मात्रै बलात्कारित भएको होइन, ऊ मान्छे बलात्कारित भएको। यसमा चाहिँ हाम्रो पुरुष साथीहरूले पनि सोच्नुपर्ने हो, किनभने अब एउटा छोरी बलात्कारित भयो भने त्यो दाजुहरूले त्यो बाउहरूले सडकमा आउन सक्नु पर्थ्यो कि, तर यहाँ चाहिँ सोच के छ, यो योनि बलात्कारित भएको, त्यसैले महिलाहरू बोल्नुपर्छ भनेर मान्छेहरू दाजुभाइहरू हाम्रो पुरुष जो अहिले अलिक स्ट्रङ, हामी महिलाभन्दा अलिक स्ट्रङ पोजिसनमा हुनुहुन्छ, उहाँहरू चाहिँ अगाडि आउनु भएको छैन र उहाँहरूले पनि हामीहरूलाई यो आन्दोलनहरूमा यस्तो कार्यहरूमा चाहिँ सहकार्य गरेर सहयोग चाहिँ गर्नुपर्छ। प्रहरीको आँकडा अनुसार विगत केही वर्ष यता नेपालमा हरेक वर्ष बलात्कारका घटना 100% बढिरहेका छन् र अपराध लुकाउन बलात्कारपछि व्यक्ति हत्याको घटना समेत थपिरहेको छ। यस्ता घटना नियन्त्रणका लागि निर्मम बन्न सरकारलाई निरन्तर दबाव परिरहेको छ। तर पछिल्लो 2 वर्षको घटनाक्रम हेर्दा अधिकांश घटना निर्मला पन्तकै नियमतिबाट गुज्रिएका छन्, जसमा अहिलेको सामाजिक सञ्जाल र प्रविधिको दुरुपयोग अपराधको कारण बनिरहेको अभियन्ताहरू बताउँछन्। र सेक्सुअल अब्युज भनेको इन्टरनेट अनलाइनमै गरे पनि यो चाहिँ अपराध हो, यो क्रिमिनल एक्ट हो भनेर बालबालिकालाई बुझाउन सक्नुपर्दछ र बालबालिकालाई हामीले सशक्त पनि पार्नुपर्दछ, ताकि उनीहरूलाई कुनै पनि किसिमको जोखिम आफूले फेस गर्दाखेरि भन्ने आँट आओस्, रिपोर्ट गर्ने चाहिँ हिम्मत आओस् र हेल्प चाहिँ उनीहरूले सिक गरोस्। समग्रतामा बलात्कार अथवा यौनजन्य हिंसा मानवीय मूल्य र मान्यतासँगै नैतिकता गुमाएपछि सिर्जना हुने अपराध हो। यसको नियन्त्रणका लागि सामाजिक सञ्जालको बढ्दो दुरुपयोग नियन्त्रण मात्र होइन, नेपाली समाजमा नैतिक शिक्षाको अनिवार्यता समेत महसुस गराइरहेको छ। क्यापिटल समाचारको लागि क्यामेरामा दिपेन्द्र थापा मगरको साथमा अचला लोहनी, काठमाडौँ। कोभिड-19 कोरोना भाइरस विरुद्धको खोप निजामती सेवाका कर्मचारीलाई दिन थालिएको छ। आइतबारदेखि निजामती कर्मचारी अस्पतालबाट निजामती सेवाका कर्मचारी, स्थानीय तहका कर्मचारी लगायतलाई कोरोना भाइरस विरुद्धको खोप दिन थालिएको हो। निजामती सेवा अन्तर्गतका जिल्ला प्रशासन कार्यालय, मालपोत कार्यालय, नापी कार्यालय, हुलाक कार्यालय, कर कार्यालय, यातायात व्यवस्था कार्यालयका कर्मचारीहरूलाई परिचय पत्र हेरेर प्रदान गरिने निजामती कर्मचारी अस्पतालिक भ्याक्सिन कोअर्डिनेटर मङ्गलमाया प्रजापतिले जानकारी दिनुभयो। त्यसैगरी प्रहरीलाई पनि परिचय पत्र हेरेर खोप प्रदान गरिने उहाँको भनाइ छ। र त्यस्तै गरेर अनि स्थानीय तहका कर्मचारीहरूलाई पनि उहाँहरूको आइडेन्टिटी कार्ड अनुसार चाहिँ लगाएको छ र निजामती कर्मचारीको हकमा चाहिँ जिल्ला प्रशासन कार्यालयका कर्मचारीहरू, त्यस्तै गरेर वन कार्यालय, यातायात कार्यालय जस्ता संस्थाहरूबाट चाहिँ उहाँहरूको पनि उहाँहरूको आइडेन्टिटी कार्ड अनुसार चाहिँ लगाइएको छ। प्रहरी विरुद्धहरूलाई पनि उहाँहरूको परिचय पत्र अनुसार नै लगाइएको छ भने अर्को चाहिँ आजबाट चाहिँ हाम्रो ब्याङ्कहरूलाई पनि सुरु गरेको छ। त्यसैगरी पहिलो चरणमा छुट भएका स्वास्थ्य कर्मीहरूले काउन्सिलले लेखेको पत्र अनुसार नेपाल बैंक, वाणिज्य बैंक, कृषि बैंक र कृषि बैंकका कर्मचारीहरूलाई पनि खोप दिइने भएको छ। अदालतका न्यायाधीश र अदालतमा काम गर्ने
वकिलहरूलाई पनि परिचय पत्र अनुसार प्रदान गरिने भ्याक्सिन कोअर्डिनेटर प्रजापतिले जनाउनुभयो। आइतबार 500 जनालाई खोप लगाउने लक्ष्य रहेको उहाँले बताउनुभयो। नेपालमा पछिल्लो 24 घण्टामा देशभर थप 104 जना कोरोना संक्रमित थपिएका छन्। यसैसँगै देशभर कोरोना संक्रमितको कुल संख्या 2,72,718 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार आइतबार 131 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। यससँगै हालसम्म डिस्चार्ज हुनेको संख्या 2,69,060 पुगेको छ। मन्त्रालयका अनुसार नेपालमा गत 24 घण्टामा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 0 छ। हालसम्म देशभर कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 2054 पुगेको छ। देशभर 1604 सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। विद्यालयमा अध्ययनरत छात्राहरूमा केन्द्रित सौन्दर्य प्रतियोगिता लिटिल मिस हेरिटेज नेपाल 2021 सम्पन्न भएको छ। सहभागी उमेर अनुसार 2 समूहमा विभाजन गरी सञ्चालन गरिएको सो प्रतियोगिता सिनियरतर्फ सुप्रिया कोइराला र जुनियरतर्फ सृष्टि जेसी लिटिल मिस हेरिटेज नेपाल 2021 को ताज पहिरेर सफल भएका छन्। सोही प्रतियोगितामा सुप्रिया सापकोटा मिस टिन प्लानेट नेपाल 2020 छानिएकी छिन् भने जेसिका फुयालले पब्लिक भ्युअर चोइस अवार्डमा आफ्नो नाम दर्ता गराउन सफल भएकी छिन्। प्रतियोगिता ई प्रालिका सहकार्यमा जेनिथ इन्टरटेनमेन्टले आयोजना गरेको हो र सोही कार्यक्रमको व्यवस्थापन 365 इभेन्ट एन्ड मिडियाले गरेको थियो। कार्यक्रम बद्दे बानेश्वर स्थित मोजो बुटिक होटलमा सञ्चालन भएको थियो। प्रतियोगिताका विजेताले विभिन्न उपहार, नगद राशि र बाल बालिका सम्बन्धित अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगितामा नेपालको तर्फबाट सहभागिता जनाउने अवसर प्राप्त गर्ने जेनिथका सिइओ विक्रम सिंह मैनालीले बताउनु भएको छ। क्यापिटल समाचारमा पुनः पालो भएको छ एकैछिन विश्रामको। राउत क्षेत्रीय सेवा समाज नेपालको साधारण सभा तथा महाधिवेशन सम्बन्धी सूचना। यस राउत क्षेत्रीय सेवा समाज नेपालको कार्य समितिको मिति 2077 साल पौष 25 गते शनिबार बसेको बैठकको निर्णय अनुसार संस्थाको 13औं साधारण सभा तथा 6औं महाधिवेशन निम्न मिति, स्थान र समयमा हुने भएको हुँदा विशिष्ट गोत्रीय राउतका सम्पूर्ण साधारण तथा आजीवन सदस्यहरूलाई उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछौं। मिति 2077 साल फागुन 15 गते शनिबार। स्थान काठमाडौँ बैंकेट प्राली, नयाँ बानेश्वर, थापा गाउँ। समय बिहान 11 बजे। अध्यक्ष इन्जिनियर भगवान बहादुर राउत। मोबाइल नम्बर 9851 96 594 9851 96 594। ज्योतिष शास्त्र मानव कल्याणको एक अनुपम विद्या। अब घरमै बसी बसी प्रत्यक्ष संवाद गर्नुहोस् र परामर्श लिनुहोस्। प्रस्तुत छ ज्योतिष समय, यानी सम्पूर्ण ज्योतिषीय समाधान। हरेक दिन बिहान 9 बजेदेखि 10 बजेसम्म ज्योतिष समय। प्रत्यक्ष सम्पर्कका लागि 01 52 44 346 01 52 44 346। ज्योतिष समय। विश्रामपछि क्यापिटल समाचारमा पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। फागुन महिनाको पहिलो दिन कारोबार शेयर बजारमा रताम्मै छाएको छ। म्युचुअल फन्ड बाहेकका सबै समूहहरूको
इन्डेक्स घटेर बजार रातामै देखिएको हो। आइतबार शेयर कारोबार मापक नेप्सी परिसूचक 33.33 अङ्कले घटेर 2493.59 अङ्कमा झरेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 9.31% ओह्रालो लागेको छ। केही दिन अघि लगातार 10 अर्ब नागेको कारोबार रकम आइतबार 7 अर्ब पनि पुग्न सकेन। दिनभर भएका 58,309 कारोबारबाट 202 कम्पनीका 1,48,51,592 किता शेयर किनबेच भएका छन्। कारोबार रकम भने 6 अर्ब 92 करोड 76 लाख रुपियाँ भन्दा बढी भएको छ। यो सँगै हामी क्यापिटल समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमाथि सर्वोच्च अदालतमा जवाफी बहस थालियो। निर्वाचन आचार संहिताको विषयमा निर्वाचन आयोगद्वारा राजनीतिक दलहरूसँग छलफल। ललिता निवास जग्गा प्रकरणमा तत्कालीन प्रधानमन्त्री माधव नेपाल र बाबुराम भट्टराईको संलग्नताबारे सर्वोच्चमा सुनवाई सुरु। आरोप पत्र र प्रमाण पेश गर्न अख्तियारलाई आदेश। निजामती सेवाको कर्मचारीलाई प्राथमिकतामा राख्दै तेस्रो चरणको खोप अभियान सुरु। अभियान फागुन 8 गतेसम्म सञ्चालन हुने स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। बेलायतमा 6 देखि 17 वर्षसम्मका बालबालिकाहरूमा कोरोना विरुद्धको खोप परीक्षण गरिने 300 स्वयंसेवकले परीक्षणमा सहभागिता जनाउँदै। राष्ट्रिय महिला लीग फुटबल अन्तर्गत आइतबारको खेलमा त्रिभुवन आरबीको फराकिलो जित। रौतहटको चन्द्रपुर नगरपालिका 6-1 गोल अन्तरले पराजित। हवस् त क्यापिटल समाचार अहिलेलाई यति नै। सूचना मनोरञ्जन तथा समाचारका लागि क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।